हरि ओं गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। दर्शक श्रोता, सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हजुरहरूले 15औं र 16औं अध्यायलाई श्रवण गरिसक्नु भएको छ भने आज हामी हजुरहरूका समक्षमा 17 र 18 अध्यायलाई सुनाउँदैछौँ उपासना खण्डको। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओं सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्क्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नः वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। ओम श्रीमन्महागणाधिपतये नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अथ सप्तदशोऽध्यायः। तब भृगुऋषिले भन्नुहुन्छ, भगवान विष्णु निन्द्रामुक्त नहुँदै ती दैत्यले स्वर्गमा आक्रमण गरे। यस्ता प्रकारले उनीहरूले स्वर्गमा आक्रमण गरिसके पछाडि इन्द्रको राजभवन, यमनिवास र कुबेर निवासमा पनि आक्रमण गरे। तिनलाई देखेर देवताहरू चारैतिर भाग्न थाले। भाग्ने क्रममा केही भुइँमा लडे, केही चक्कर लागेर थला परे, केही मूर्छित भए, केही लड्किएर लडे। त्यसपछि देवीजीको कृपाबाट निन्द्रामुक्त हुनुभएका भगवान नारायण ती सबै देवताहरूलाई आश्वासन दिँदै मधु र कैटवका साथमा युद्ध गर्न लाग्नुभयो। ती दैत्यले सबै देवतामाथि गरेको आक्रमण रोक्न शेष आदि सबै नागमुनि यक्ष आदिका बीचमा शोभायमान शङ्ख चक्र गदा पद्मद्वारा अलङ्कृत नारायणले किरीट र कुण्डल धारण गर्नुभयो र उहाँ निलो बादलको जस्तो श्यामल कान्तिद्वारा आभामय बन्नुभएको थियो। त्यसै बेला भगवान हरिले अत्यन्त वेगपूर्वक शङ्ख फुक्नुभयो। शङ्खको महान स्वरबाट आकाश र धरती शब्दायमान भए। पाञ्चजन्य शङ्खको त्यो स्वरलाई सुनेर मधु र कैटवको पनि मुटु काँप्न थाल्यो। अत्यन्त भयभीत ती दैत्यले आपसमा भन्न लागे, 21 प्रकारका स्वर्ग, भूमण्डल र पातालसम्म हामीले आक्रमण गर्यौँ। ती आक्रमणहरूमा हामीले कहिल्यै पनि यस्तो भयङ्कर प्रकारको स्वर सुनेका थिएनौँ। यो स्वर वज्रभन्दा पनि कठोर छ। यस स्वरका कारण हामी दुवैको मुटु थरथर काँपिरहेको छ। अब हामीले पनि शङ्ख फुकेर सबैलाई तर्साउने यो बलियो पुरुषसँग युद्ध गर्नुपर्छ। युद्धको त्यो प्रकारको प्रसङ्गलाई मेटाउन र युद्धमा विजय प्राप्त गर्न अथवा पराजय नै भोग्नका लागि पनि हामीले नारायणमाथि आक्रमण गर्नुपर्छ। हामी कि त नारायणलाई मार्नेछौँ, त्यसो नभए तिनबाट अथवा उनका हातबाट मरेर पुनः पुनर्जन्म लिनेछौँ। ती दैत्यले आपसमा यसरी निश्चय गरेर युद्ध गर्न चाहने भगवान नारायणलाई सम्बोधन गर्दै भने, हे विष्णु, युद्धरूपी लुतो चिलाएको हुँदा त्यसलाई कन्याउन तिमी हाम्रा सामु देखिएका छौ। हाम्रो दृष्टि परेपछि अब तिमी कसरी पुरुषोत्तम बन्दछौ, हामी त्यो हेर्नेछौँ। तब भृगुले भन्नुभयो। मधु र कैटवका यस्ता प्रकारका कुरालाई सुनेर भगवान नारायणले भन्न थाल्नुभयो, हे दैत्यहरू, तिमीहरूले आफ्नो सुहाउँदो कुरा गरेका छौ। मसँग इच्छा अनुसार युद्ध गर। कुनै पनि मानिसले आफ्नो मरण आफै चाहन्न। त्यसपछि मधु र कैटवले भन्दछन्, हे नारायण, हजुर चतुर्मुख हुनुहुन्छ।
तसर्थ हामीलाई बाहुयुद्ध गर्ने अवसर दिनुहोस्। भृगुले भन्नुभयो, यसरी प्रार्थना गरिएका श्रीहरिले प्रसन्न भएर हुन्छ बाहुयुद्ध नै सुरु गरौँ भन्नुभयो। यस्ता प्रकारले बाहुयुद्ध सुरु गर्ने प्रकारको कुरा भइसकेपछि आफ्ना आयुधहरू पर सारेर 4 बाहुले सुहाउनु भएका चतुर्मुख नारायण 2 भुजा भएका ती दानवसँग युद्ध गर्न थाल्नुभयो। ती दानवले शिरहरूद्वारा नारायणको शिरमा, जङ्घाहरूद्वारा नारायणको जङ्घामा, कुइनाहरूद्वारा नारायणको कुइनामा, घुँडाहरूद्वारा नारायणको घुँडामा, भुजाहरूद्वारा नारायणका भुजाहरूमा, गोलीगाँठाहरूद्वारा नारायणका गोलीगाँठाहरूमा, कटीहरूद्वारा नारायणको कटीमा, नाकहरूद्वारा नारायणको नाकमा, मुड्कीहरूद्वारा नारायणको मुड्कीमा र पिठ्युहरूद्वारा नारायणको पिठ्युमा प्रहार गर्दै भुजाहरूद्वारा ताल ठोकेर मण्डल बनाएर खिचातानी गर्ने काम समेत भएको त्यो भयङ्कर युद्ध चिरकालसम्म रहिरह्यो। हे महामुनि, 5000 वर्षसम्म युद्ध चलिरहँदा पनि भगवान श्रीहरिले ती दानवहरूलाई पराजित गर्न सक्नु भएन। त्यसपछि उहाँले गीति गायन कलामा कुशल गन्धर्वको स्वरूपलाई धारण गरेर वनमा गएर अत्यन्त सुरिलो स्वरमा वीणागान गर्न आरम्भ गर्नुभयो। गन्धर्वरूप हरिको त्यो वीणागान सुनेर जङ्गली जनावर, मानिस, देवता, गन्धर्व, राक्षस आदि सबै आफ्ना आफ्ना कामलाई छोडेर मुग्ध भएर वीणागान सुन्नका निम्ति तत्पर भए। वीणाको त्यो मधुर गानलाई कैलाशमा विराजमान भगवान शङ्करले पनि सुन्नुभयो। त्यसपछि उहाँले निकुम्भ र पुष्पदन्तलाई भन्नुभयो, तिमीहरू वनमा गएर वीणागान गरिरहेको गायकलाई मेरो समीपमा ल्याउने काम गर। यसरी शङ्करको आज्ञा पाएर वनमा गएका निकुम्भ र पुष्पदन्तले गन्धर्वरूप हरिको दर्शन गरिसकेपछि सम्बोधन गर्दै भन्दछन्, हे गन्धर्व, हजुरको गीतको नाद सुनेर भगवान शङ्कर ज्यादै नै खुसी हुनुभएको छ। फेरि पनि त्यो मिठो वीणागान सुन्ने इच्छाले तपाईँलाई कैलाशमा बोलाउनु भएको छ। हे निष्पाप गन्धर्व, तपाईँ हामीहरूका साथमा लागेर हिँड्नुहोस्। हामी सबै भगवान शङ्कर विराजमान हुनुभएको ठाउँमा जाने काम गरौँ। हामी यस्ता प्रकारले सँगसँगै भगवान शिवजी भएको ठाउँमा जाउँ। यसरी तिनीहरूले भनेको कुरालाई सुनेर ती गन्धर्व तिनीहरूका साथमा भगवान शङ्कर विराजमान हुनुभएको दिव्य स्थानमा पुगे। त्यहाँ गएर ती गन्धर्वले पार्वतीपति शिरमा अर्धचन्द्र धारण गर्नुहुने, हात्तीको छाला ओढ्नुहुने अनि हात्तीको छालालाई ओढ्नुभएका, मुण्डमालाद्वारा विभूषित पहेँलो जटापुञ्जले सुहाउनुभएका, सर्पको यज्ञोपवीत धारण गर्नुहुने र शरणागत भक्तहरूका दुःखनाशक विघ्नेश्वर भगवान शङ्करलाई भुइँमा लम्पसार परेर प्रणाम गरे। यसरी भगवानलाई लम्पसार परेर प्रणाम गरिसकेपछि भगवान शङ्करले गन्धर्वरूप हरिलाई आफ्नै हातले उठाएर आसन दिएर सत्कार गर्नुभयो। सत्कार प्राप्त गरिसकेपछि गन्धर्वरूप हरिले भन्नुभयो, आज मेरो जन्म सफल भएको छ, किनकि मैले धर्म, अर्थ, काम र मोक्ष जस्ता पुरुषार्थ प्रदान गर्ने हजुरको दुर्लभ दर्शन पाएँ। त्यसै बेला गन्धर्वरूप हरिले वीणागानमा प्रवृत्त भएर मिठो गीतालापद्वारा भगवान शङ्करलाई अत्यन्त प्रसन्न तुल्याउनुभयो। गन्धर्वरूप हरिले भगवान शङ्करलाई मात्र होइन, भगवान कार्तिकेय, गणनाथ, देवी पार्वती, देवता एवं ऋषिहरूलाई पनि प्रसन्न तुल्याउनु भयो। त्यसपछि हरिका रूपमा प्रकट भइसकेपछि ती गन्धर्वलाई भगवान शिवजीले प्रेमपूर्वक आलिङ्गन गर्नुभयो। हातहरूमा शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुहुने पीताम्बरधारी चतुर्बाहुका रूपमा प्रकट हुनुभएका नारायणलाई शङ्करले भन्नुभयो, हे नारायण, मैले तपाईँलाई सम्पूर्ण इच्छा पुरा गराउने वरदान प्रदान गर्छु, स्वीकार गर्नुहोस्। हजुरको वीणागान सुनेर मैले परमानन्द प्राप्त गरेको छु र अत्यन्त हर्षित बनेको छु। तब भृगुले भन्नुभयो, शिवजीका यस्ता कुरालाई सुनेर स्वयम्भू हरिले मधु र कैटभ नामक दैत्यहरूको वृत्तान्त भगवान शङ्करलाई सुनाउनुभयो। हरिले भन्नुहुन्छ, हे शङ्कर भगवान, म क्षीर सागरमा अवस्थित शेषशय्यामा निदाइसकेपछि मेरो कानको मैलबाट मधु र कैटभ नामका 2वटा दैत्य उत्पन्न भए। ती दैत्यले ब्रह्माजीलाई खानका निम्ति खोज्दै आक्रमण गरे। हे भगवान शिवजी, ब्रह्माजीले निद्रादेवीको प्रार्थना गर्नुभयो र तिनले मलाई जगाइन्। मैले पनि मल्ल युद्धको कला स्वीकार गरेर ती 2 दानवसित युद्ध गरेँ, तर युद्धमा मैले ती दानवलाई परास्त गर्न सकिनँ। त्यसपछि गन्धर्वको रूप लिएर वनमा गएर वीणागान गर्न थालेँ। त्यसको प्रभावले आज यसरी हजुरको दर्शन प्राप्त गरेको छु। हे करुणानिधि, मलाई ती दुष्ट दैत्यहरूको वध गर्ने उपाय बताउनुहोस्। तब
भगवान शिवजीले भन्नुहुन्छ, हे विष्णु, भगवान श्री गणेशको आराधना नगरी तपाईँ रणभूमिमा जानुभयो। त्यसै कारणले अहिले तपाईँ शक्तिहीन अत्यन्त दुःखी हुनुहुन्छ। हे देव, हजुर श्री भगवान गणेशको विधिवत पूजा गरेपछि मात्र युद्ध गर्न जानुहोस्। त्यसपछि भगवान गणेशले ती दुवै दानवलाई आफ्नो मायाद्वारा मोहित बनाएर वशीभूत तुल्याउनु हुनेछ। हे नारायण, भगवान गणेशको विधिपूर्वक पूजा गरिसकेपछि मेरो कृपाबाट तपाईँले ती दुष्टहरूको वध गर्नुहुनेछ, यसमा कुनै सन्देह छैन। तब हरिले भन्नुहुन्छ, कथं विनायकं देवम् उपासे भर्ग तद् वद, कथं विनायकं देवम् उपासे भर्ग तद् वद। हे भगवान शिवजी, मैले विनायक भगवानको कुन विधिबाट उपासना गरौँ त्यो बताउनुहोस्। भगवान शिवजीले बताउन थाल्नुभयो, हे नारायण, शास्त्रहरूमा भगवान गणेशका 7 करोड मन्त्रहरू बताइएका छन्। तीमध्ये केही महामन्त्र मानिएका छन्, तिनमा पनि एकाक्षरी मन्त्र र षडक्षरी मन्त्रको ठुलो महिमा छ। हे विष्णु भगवान, मैले हजुरका निमित्त ती 2 थरी मन्त्रमध्ये एउटाको उपदेश गर्छु। त्यसपछि शिवजीले एकाक्षरी मन्त्र छोडेर सिद्धारिक चक्र योगबाट ऋण धन शोधन गरी सर्वसिद्धि प्रदान गर्ने भगवान श्री गणेशजीको षडक्षरी मन्त्रको उपदेश गर्दै भन्नुभयो, हे नारायण, यस मन्त्रको अनुष्ठानबाट तपाईँको कार्य सिद्ध हुनेछ। भगवान शिवजीबाट मन्त्रोपदेश पाइसकेपछि भगवान श्रीहरि पनि तीव्र गतिका साथमा मन्त्रानुष्ठानका लागि प्रस्थान गर्नुभयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे मन्त्रोपदेशो नाम सप्तदशो विश्राम। श्री गणेशाय नमो नमः। अथ अष्टादशोऽध्यायः। तब सोमकान्तले भन्नुहुन्छ, भगवान श्रीहरिले त्यो उत्तम षडक्षरी मन्त्र कसरी र कहाँ जप्नुभयो, कसरी त्यस जपबाट सिद्धि लाभ भयो, प्रभु मलाई यो कुरा सुन्ने इच्छा छ। तब भृगु ऋषिले भन्नुहुन्छ, भृगुरुवाच, सिद्धिक्षेत्रमिति ख्यातं भुवि सिद्धिकरं परं तत्र गत्वा महाविष्णुस्तताप परमं तपः। भृगुले भन्नुहुन्छ, पृथ्वीमा परम सिद्धि प्रदान गर्ने प्रख्यात सिद्धि क्षेत्र रहेको छ। त्यहाँ गएर विष्णु भगवानले ठुलो तपस्या गर्नुभयो। षडक्षरी मन्त्रको विधि अनुसार श्री गणेश भगवानको ध्यान गर्दै विष्णुले प्रयत्नपूर्वक इन्द्रियहरूलाई आफ्नो वशमा राखी भगवान श्री गणेशको आराधना गर्नुभयो। सर्वप्रथम श्रद्धापूर्वक उहाँले बाणास्त्रद्वारा दिग्बन्धन गरेर भूत शुद्धि गरिसकेपछि प्राणस्थापना गर्नुभयो। आधारादि क्रमले अन्तर्मातृका न्यास गरेपछि शिरदेखि आरम्भ गरेर बाह्य मातृका न्यास पनि गर्नुभयो। यस्ता प्रकारले मूल मन्त्रले प्राणायाम गरेर गजानन भगवानको ध्यान गरेर आवाहनी आदि मुद्राका साथमा मनोमय द्रव्य र षोडशोपचारबाट पूजा गरेर योगेश्वर भगवान विष्णुले भगवान श्री गणेशका परम मन्त्रको जप गर्नुभयो। मन्त्रलाई जप गर्दा गर्दै अथवा मन्त्रको जप्ने क्रम चल्दा चल्दै 100 वर्ष बितिसकेपछि करोडौँ सूर्यको कान्तिले सुहाउनुभएका परमात्मा श्री गणेशले अत्यन्त प्रसन्न भएर भगवान विष्णुलाई प्रत्यक्ष दर्शन दिँदै भन्नुभयो, हे हरि, हजुरले मबाट जस्तो वरदान चाहनुहुन्छ त्यो माग्नुहोस्। तपाईँको यस तपस्याबाट म प्रसन्न भएको छु, तसर्थ म तपाईँका सबै इच्छालाई पूर्ण गर्न तत्पर छु। युद्ध गर्नुभन्दा पहिले यसरी आराधना गर्नुभएको भए मैले खुसी भएर पहिले नै वरदान दिइसक्ने थिएँ र हजुरको विजय भइसक्ने थियो। त्यसपछि यस्तो कुरालाई सुनेर भगवान हरिले भन्नुहुन्छ, हरिरुवाच, ब्रह्मेशानाविन्द्रमुख्याश्च देवा यं त्वां द्रष्टुं नैव शक्तास्तपोभिः तं त्वां नानारूपमेकस्वरूपं पश्ये व्यक्ताव्यक्तरूपं गणेशं। तब हरिले भन्नुहुन्छ, ब्रह्मा शिव इन्द्रादि देवताहरू पनि तपस्याबाट जुन हजुरको दर्शन गर्न समर्थ हुँदैनन् त्यस्ता नाना रूप र एकरूप व्यक्त र अव्यक्त रूप भगवान गणेशको ध्यान म गर्दछु। हे गणेश भगवान, हजुर अणुभन्दा अणुरूप र महान आकाशभन्दा पनि महान सत्वरूप हुनुहुन्छ। हजुरले दैवयोगबाट प्राणीहरूको सृष्टि र पालन संहार गर्नुहुन्छ। हे भगवान गणेश, हजुर सर्वात्मा सर्वत्र विचरणशील सर्वशक्ति सम्पन्न सर्वव्यापक सर्वकर्ता र सर्वद्रष्टा महान ईश्वर हुनुहुन्छ। हजुर सकल सृष्टिका संहारक सर्वपालक सर्वरक्षक विश्वनायक र विश्वका जनक पनि हुनुहुन्छ। यस्ता सर्वगुण सम्पन्न हजुरको दर्शनबाट मैले
जहाँ गए पनि सबै प्रकारका सिद्धि प्राप्त गर्नेछु। तर अहिले म हजुरका सामु एउटा कुरा निवेदन गर्न चाहन्छु। मेरो यो योग निन्द्रा समाप्त भइसकेपछि मेरै कानको मैलबाट उत्पन्न भएका अत्यन्त शक्तिशाली मधुर कैटभ नामक दानवहरूले ब्रह्माजीलाई खान खोजे। ती दुष्ट दानवहरूका साथमा मैले धेरै वर्षसम्म युद्ध गरेँ। त्यसबाट मेरो शक्ति क्षीण भयो। अहिले म हजुरका शरणमा आएको छु। तसर्थ जसरी मबाट ती दुई दानवको वध हुन सक्छ त्यो उपाय बताउनुहोस्। हे प्रभु, हजुरको कृपाबाट म अरू दैत्यहरूमाथि पनि विजय हुन सकूँ र उत्तम कृति प्राप्त गर्न सकूँ। हे परमेश्वर, मलाई हजुरले अविनाशी भक्ति पनि प्रदान गर्नुहोस्। जुन अनपाइनी भक्तिको साधनाबाट संसारमा मेरो अतुलनीय कृति हुनेछ र त्यस कृतिले त्रिलोकीलाई नै पवित्र तुल्याउनेछ। तब भगवान गणेशले भन्नुहुन्छ, हे विष्णु, तपाईँले जुन प्रार्थना गर्नुभएको छ त्यो पाउनुहुनेछ। त्यसका साथै तपाईँले यश, बल र कीर्ति पनि पाउनुहुनेछ। तपाईँको कुनै पनि कार्यमा विघ्न हुने छैन। तब भृगुले भन्नुहुन्छ, यसरी नारायणलाई भन्नुभएपछि भगवान श्री गणेश त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान जो गणेश हुनुहुन्थ्यो त्यहाँबाट अन्तर्ध्यान भइसके पछाडि गणेशजीबाट वरदान पाएर प्रसन्न र आनन्दित हुनुभएका श्रीहरिले उहाँको अन्तर्ध्यानपछि मैले अब ती दुई दानवलाई जित्न सक्छु भन्ने मनमा विश्वास गर्नुभयो। भगवान श्री गणेशमा भक्ति भएका कारणले भगवान श्री नारायणले स्फटिकमणिद्वारा निर्मित अनेक रत्नसम्पन्न सुनको शिखरले सुहाएका 4 ढोका भएको अत्यन्त रमणीय भगवान गणेशजीको मन्दिर पनि बनाउनुभयो। त्यस मन्दिरमा कृष्णा गण्डकीको शिलाबाट बनेको विनायकको प्रतिमा स्थापित गर्नुभयो। त्यस मन्दिरमा स्थापना गरिएको मूर्तिलाई देवता र मुनिहरूले सिद्ध विनायक भनेर सम्बोधन एवं प्रचार गरे, किनकि त्यही नै भगवान नारायणले मङ्गलदायक सिद्धि प्राप्त गर्नुभएको थियो। त्यसपछि त्यो ठाउँ पनि संसारमा सिद्धि क्षेत्रका नामबाट प्रसिद्ध भयो। भगवान श्री गणेशको प्रतिष्ठा गरिसकेपछि भगवान हरि पनि मधु र कैटभ भएको ठाउँमा पुग्नुभयो। हरिलाई आउनुभएको देखेर मधु र कैटभले उहाँको उपहास र निन्दा गर्दै भने, हामीलाई तिमीले आफ्नो बादल जस्तो कालो मुख देखाउन किन आयो? फेरि किन जोरी खोजेर आएका छौ भने हामीले तिमीलाई महामुक्तिको वरदान दिनेछौँ। युद्धबाट भागेर हिँड्दा तिमीले आफ्नो लघुता आफै देखाइसकेका छौ, फेरि यस रणभूमिमा किन आयौ? तब हरि भगवानले भन्नुहुन्छ, सहसा दहते सर्वम लघुरे बहुतासनाम लघुद्वीपो महद्रात्रौ यथा संहरते तमः। हरिले भन्नुहुन्छ, सानो आगोको झिल्काले अथवा सानो आगोले पनि छिटै पोल्छ, सानै बत्तीले पनि अन्धकारमय रातको समयमा घोर अन्धकारको नाश गर्छ। हे मदमत्त दानवहरू हो, म सानै भए तापनि मदोन्मत्त तिमी दुवै दानवको भर्खरै नाश गर्न सक्छु। तब यस्ता प्रकारले हरिभगवानका वचन सुनेर अत्यन्त रिसाएका मधु र कैटभले अचानक विष्णुका छातीमा मुड्कीको प्रहार गरे। त्यसपछि ती दुवैका साथमा भगवान श्री हरिले मल्लयुद्ध प्रारम्भ गरेर दीर्घकालसम्म निरन्तर चलिरहनुभयो। त्यस्तो प्रकारको युद्ध भइरह्यो। धेरै दिनसम्म मधु र कैटभका साथमा युद्ध गरिसकेपछि तिनीहरूलाई वरदान दिन उत्सुक हुनुभएका भगवान श्रीहरिले मिठो वचनद्वारा सम्बोधन गर्दै भन्नुभयो, हे मधु, हे कैटभ, तिमीहरूले मेरा अनेक कठोर प्रहारलाई सजिलै सहन गर्यौ। हे दैत्य श्रेष्ठहरू, तिमी दुवैको पुरुषार्थबाट म प्रसन्न भएको छु। फेरि हरिले भन्नुभयो, तिमीहरू जस्ता बलवान वीर संसारमा जन्मिएका थिएनन् र भविष्यमा पनि जन्मिने छैनन्। तब मधु र कैटभले भन्दछन्, हे हरि, हामी पनि तिम्रो पुरुषार्थबाट अत्यन्त प्रसन्न भएका छौँ। हामीसँग तिमीले चाहे जति वर माग, तिम्रो इच्छा पुरा हुनेछ, हामी पुरा गरिदिनेछौँ। तब श्रीहरिले माया मोहित दैत्यहरूका वचनलाई सुनेर भन्नुभयो, तिमीहरू मलाई वरदान दिन तयार छौ भने तिमी दुवैले मबाट मृत्यु प्राप्त गर। मैले माग्ने उत्तम वर यही नै हो। भगवान विष्णुले वर मागिसकेपछि ती दुवैजना दैत्यले संसारको चारैतिर जलैजल देखेर अत्यन्त हर्षित हुँदै परम प्रीतिले युक्त भएर भन्न थाले, हे हरि, तपाईँको हातबाट मर्न पाउनु हाम्रा लागि मङ्गलमय हुनेछ। अन्त्य अवस्थामा तपाईँको चिन्तन गरेर प्राणीहरू छिटै सनातन मुक्तिमा प्राप्त हुन्छन्। हे माधव, जुन जमिनमा पानी छैन त्यहाँ लगेर हाम्रो वध गर्नुहोस्। हामी सबै कुरा त्यागिदिन्छौँ। हाम्रो यो भनाइ सत्य हो र सबै कुरा सत्यमा टिकेको छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। मधु र कैटभका त्यस्ता कुरालाई सुनिसकेपछि हरिभगवानले दुवैलाई आफ्नो जगनमा धारण गर्नुभयो। त्यसपछि श्रीहरिले छुराको झैँ तीखो धार भएको चक्रद्वारा ती दुवै दानवका शिरलाई छेदन गरिदिनुभयो। मधु र कैटभका शिर काटिएका देखेर खुसी भएका देवताहरूले पुष्प वर्षा गरे। गन्धर्वहरू गाउन थाले,
थाले र अप्सराहरू छमछम नाच्न थाले। आफ्नो सफलताका कारण अत्यन्त प्रसन्न मुद्रामा विराजमान हुनुभएका नारायण भगवानले ब्रह्माजीका नजिकमा आएर सबै वृत्तान्त सुनाउनुभयो। तब हरिजीले भन्नुहुन्छ, यदा सक्तो विजेतुं तौ तदाहं गिरिशं गतः। हे विधाता, हरि भगवानले भन्नुहुन्छ, हे विधाता, जुन बेला मधु र कैटवलाई परास्त गर्न म असमर्थ थिएँ त्यसै बेला भगवान शङ्करका नजिकमा पुगेँ। उहाँले मलाई भगवान गणेशको उत्तम षडक्षरी मन्त्र प्रदान गर्नुभयो। मैले त्यसै मन्त्रको जप गरेर विघ्नेश्वर एवं विभु भगवान श्री गणेशको पूजा र आराधना गरेँ। प्रसन्न हुनुभएका भगवान गणेशले मलाई अनेक थरी कामना पूरक वर प्रदान गर्नुभयो। उक्त वरदानका प्रभावबाट मैले दुष्ट दानव मधु र कैटवको वध गरेँ। मबाट गरिएका स्तुति र पूजाले प्रसन्न हुनुभएका भगवान श्री गणेश वरदान दिइसकेपछि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। आज मैले मधु र कैटवको वध गरिसकेपछि भगवान श्री गणेशको महिमा साक्षात्कार गर्ने अवसर पाएँ। भगवान शङ्करको कृपाबाट मैले अरू दानवहरूको पनि वध गर्नेछु। मधु र कैटवको वधबाट प्रसन्न भएका सबै मुनि भगवान सम्पूर्ण प्रकारका मुनिहरू भगवान गणेश, ब्रह्मा, शिव र नारायणको स्तुति गरेर आफ्ना आफ्ना धामतर्फ लागे। जसले मधु कैटवको वधमा आधारित पापनाशक यो श्री गणेश महात्म्य सुन्दछ त्यसलाई कुनै कालमा पनि कसैबाट भय हुने छैन र त्यसले चिताएका सबै कामनाहरू परिपूर्ण हुनेछन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे सिद्ध क्षेत्रोत्पत्ति कथनम नाम अष्टादशोऽध्यायः। श्री गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।